छोरी पर्दीमा सबै कुरा बुझिस् नि होइन। लो भन त नानी, के छ त तेरो विचार? लो लो भन भन कुमारी। म अहिले बिहा गर्न चाहन्न बाउ, म अझै पढ्न चाहन्छु। ज्यू ज्यू, त्यसको लागि चिन्ता लिनु पर्दैन नानी। तिमी जति पढ्छौ भन्छौ मेरो छोराले पढाइदिन्छ, बुझ्यौ? कट भएन, पढ्छु भन्छौ, पढ्छु भन्छौ, पढ्छौ भन्छौ। एक्सन। लो छोरी पर्तीमा सबै कुरो बुझिस् नि होइन। अब तेरो के छ त विचार? लु लु नानी भन भन एकचोटि। म अझै पढ्न चाहन्छु बाउ, मैले बिहा गर्दिनँ। ज्यू ज्यू, तिमी चिन्ता लिनु पर्दैन नानी। तिमी जति पढ्छौ भन्छौ मेरो छोराले पढाइदिन्छ, बुझ्यौ? सरी, फेरि त्यही भएर पढ्छौ पढ्छौ भन्छौ हो, पढ्छु भन्छौ, पढ्छु जति पढ्छौ भन्छौ भन्छौ, नहुनु न, जतिसम्म पढ्छौ त्यतिसम्म मेरो छोराले पढाउँछ भन्नु, त्यो पनि पढ्छ। एक्सन। लो छोरी पर्तीमा सबै कुरा बुझिस् नि होइन। अब तेरो विचार के छ त कुमारी? लु एकचोटि भन त कुमारी। मैले बिहा गर्न चाहन्न बाउ। ज्यू ज्यू, त्यसको लागि चिन्ता लिनु पर्दैन नानी। तिमी जति पढ्छौ भन्छौ मेरो छोराले पढाइदिन्छ, बुझ्यौ? दुखीलाल काकाको नेक्स्ट डायलग। नेक्स्ट हजुर, मेरो यही दुखीलाल काकाको है। ए त्यो भयो भाइ। खै हजुर, मेरो एउटा खै हजुर, अब मेरो एउटै माग छ। जुट त भएकै हो, मन पकै बिहे गर्ने बेला त भएकै हो। कुन चेन्ज भयो क्या? डटबिन कसकोमा छ नि? मसँग छ। खै हजुर, सम्धी सम्धीको आउँदैछ है दुईजना। अब सम्धी सम्धीको रोलिङ एक्सन। आना हजुर, मेरो त एउटै मात्रै छोरी, बिहे गर्ने उमेर त भएकै हो। हजुर हजुर, अब म त दिन्छु पनि भन्दिन, दिन्न पनि कसरी भन्नु? अब जे भए पनि छोरीकै विचार। हजुर हजुर, म त के बोल्नु र खोइ हजुर। ज्यू, अब पढाइको लागि त केही चिन्तै लिनु परेन। यदि अस्ट्रेलिया नै जान्छु भने पनि ठिकै छ, तपाईँको छोरीलाई मेरो छोराले सुखले पाल्छ है हजुर। यो चाहिँ हाना हजुर, मेरो त एउटै मात्रै छोरी, अब बिहे गर्ने उमेर त भएकै हो कि? अब म त दिन्छु पनि भन्दिन, अब दिन्न पनि भन्दिन, अब जे भए पनि छोरीकै विचार लु त। हाना हजुर, मेरो त एउटै मात्रै छोरी, अब बिहे गर्ने उमेर त भएकै हो कि? अब म त दिन्छु पनि भन्दिन, दिन्न पनि कसरी भन्नु? अब जे भन्छ छोरीकै विचार लु हजुर। अब पढाइको लागि त चिन्तै लिनु परेन, यदि अस्ट्रेलिया नै जान्छु भने पनि ठिकै छ, तपाईँकी छोरीलाई मेरो छोरोले राम्रोसँग पाल्छ है। एक्सन। कोटी चाहिँ खतरा नानी, एउटा नै दिनुहोस् है। केटालाई पनि हेर नि, उता मुभमेन्ट मान्छे रहेछ। अब हेर है, अब चाहिँ केटालाई हेरिराख, अनि अलिकति हाँस ल, लाजे जस्तो केटालाई हेरिराख।
प्रतिमा चाहिँ सबजना खुसी हुने सिक्वेन्स है यहाँ, किनभने बाउले सर पढाउन पठाएको थिएन नि त अगाडि विष्णुहरूमा, अनि अब धनी आए पछि अलिकति फेरि ल केटालाई हेरेको बेला बजाउने अलिअलि बजाउने ल मुस्कुरा फेरि फेरि रोलिङ एक्सन